आज महाअष्टमी अर्थात नवरात्रिको आठौं दिन दुर्गाको आठौं स्वरूप महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गरिदै मुगुमा भएको बस दुर्घटनामा मृत हुनेको संख्या 32 पुग्यो 24 जनाको घटनास्थलमै 4 जनाको उद्धार गरी तालचा विमानस्थल पुर्याउने क्रममा र नेपालगञ्ज पुर्याइएका थप 4 जनाको मृत्यु मन्त्री परिषद विस्तार बारे प्रधान न्यायाधीशले पनि स्पष्टीकरण दिनुपर्ने कांग्रेस नेता प्रकाशमान सिंहको भनाई प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनाएको भनिएका गजेन्द्र हमाले पदबाट राजीनामा दिएपछि त्यो विषयको अन्त्य नभएको सिंहको तर्क पछिल्लो 24 घण्टामा थप 792 जनामा कोरोना संक्रमण पुष्टि थप 14 जनाको मृत्यु 910 संक्रमित संक्रमण मुक्त रूपन्देहीको मोतीपुरमा भएको घटनापछि लगाइएको कर्फ्यू मंगलबार राति 12 बजेदेखि हट्यो कर्फ्यू हटे पनि भदौ 28 गतेदेखि कायम गरिएको निषेधाज्ञा भने यथावत रहेको प्रशासनद्वारा जानकारी बर्दियामा बाघको आक्रमणबाट एकजनाको मृत्यु मृत्यु हुनेमा 40 वर्षीय जनक बहादुर थारू बाँकेको राप्ती सोनारी 8 परुवाखोला नजिक बसको ठक्करबाट दुईजनाको मृत्यु राप्ती सोनारी 8 बालापुरकी 26 वर्षीय चन्द्र बुढाथोकी खड्का र 34 वर्षीय गीता थारू नेपाल विद्युत प्राधिकरणद्वारा काठमाडौँको रत्न पार्क र महाराजगंजमा वितरण केन्द्रमा 85,000 स्मार्ट इनर्जी मिटर जडान प्राधिकरणका अनुसार अबको 3 महिनाभित्र पहिलो चरणमा स्मार्ट मिटर जोड्ने काम सकिने कैलालीमा विङ्गर र मोटरसाइकल ठोकिना 12 जना घाइते घाइतेहरूलाई उपचारका लागि सेती प्रादेशिक अस्पतालमा लगियो दशैं मनाउन असोज 1 गतेदेखि झन्डै 9 लाखले काठमाडौँ उपत्यका छोडे गत वर्षभन्दा यो वर्ष दोब्बर यात्रु उपत्यकाबाट बाहिरिने अनुमान गैर न्यायिक हिरासतमा रहेका अधिकार कर्मी रुबी खानलाई असोज 28 गतेभित्र उपस्थित गराउन सर्वोच्च अदालतको आदेश खानको अवस्था अज्ञात रहेको भन्दै अधिवक्ता मोहन अन्सारीद्वारा रुबीको तर्फबाट बन्दी प्रत्यक्षीकरणको निवेदन दायर महिनावारी भइसकेका सबै महिलाहरूले महिनावारी भएको 5 दिनदेखि 7 दिनको बीचमा स्तन परीक्षण गर्न जरुरी रहेको चिकित्सकको भनाई नेपालमा प्रत्येक दिन 6 जना महिलामा स्तन क्यान्सरको समस्या देखिनुका साथै 3 महिलाको मृत्यु हुने गरेको तथ्याङ्क 3 महिनापछि खुल्यो बागलुङ कुस्मिसेरा सडक सडक नियमित गर्ने प्रयास गरिए पनि पहिरो झने जोखिमका कारण 3 महिना यता सास्ती खेप्नु परेको सर्वसाधारणको भनाई मानव अधिकार आयोगका कार्यालय दशैं तिहार र छठ बिदामा पनि खुल्ने गण्डकीमा सत्ता गठबन्धनभित्र असन्तुष्टि नयाँ गठबन्धन बनाउने चेतावनी भारतीय सशस्त्र सुरक्षा बल एसएसबीले ट्विन काटिँदा महाकाली नदीमा खसेर जयसिंह धामी बेपत्ता भएको घटनामा भारतीय पक्षले अनुसन्धान गर्ने अनुसन्धानको रिपोर्टको आधारमा नेपाली पक्षले चासो सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त नेपालबाट मनसुन पूर्ण रूपले बाहिरियो यो वर्ष औसतभन्दा 9 दिन ढिला गरी मनसुन नेपालबाट बाहिरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई बैंक तथा वित्तीय संस्थाहरूको धितो लिलामी प्रक्रियामा राष्ट्र बैंकले गरिएको कडाई ऋणीले 6 महिनासम्म ऋणको किस्ता र ब्याज नतिरेपछि मात्रै धितो लिलामी गर्न पाइने नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का क्रिकेट एकाडेमी खोल्ने तयारीमा एकाडेमीको नाम क्रिकेट एक्सलेन्स सेन्टर राखिने साफ च्याम्पियनसिपमा राउन्ड रोबिन लिगको अन्तिम खेलमा नेपालले आज बङ्गलादेश विरुद्ध प्रतिस्पर्धा गर्ने माले स्थित राष्ट्रिय रङ्गशालामा नेपाल र बङ्गलादेश बीचको खेल दिउँसो 4:45 बजे सुरु हुने युरोपेली मुलुक जर्मनी अर्को वर्ष कतारमा हुने फिफा विश्वकप फुटबलमा छनौट हुने पहिलो टोली बन्यो उत्तरी मेसेडोनियालाई 4-0 हराउँदै जर्मनी कतार विश्वकपको टिकट काट्न सफल नेपाली क्रिकेट महिला टिमकी उपकप्तान सीता राणा मगरको आइसिसी टी20 ब्याटिङ वरियता खस्कियो पछिल्लो वरियतामा सीता 89 स्थानमा विश्वका खोप लगाइएका ठूला मुलुकहरूमा कोरोना संक्रमण दरमा कमी आएन अमेरिका ब्राजिल र रुसमा कोरोना संक्रमण दर दिनानुदिन बढ्दो क्रममा र भारतको उत्तर प्रदेशमा किसानको आन्दोलन फेरि सुरु हिंसा भड्किन नदिन सुरक्षा व्यवस्था कडा